नमस्कार, विभिन्न ठाउँबाट हामीसँग इन्टरनेटको माध्यमबाट जोडिरहनु भएको छ, तपाईहरुको साथमा छ मोडर्न टिभी। ताजा समाचार र मनोरञ्जनमा हर पल तपाईकै साथ। यतिखेर हामी धापासी आइपुगेका छौँ, जहाँ हिजो मात्र आशिष मगरलाई आफ्नै साथीहरूद्वारा छुरा प्रहार गरी हत्या गरिएको थियो। आखिरी किन गरे त हत्या? मिडियामा धेरै कुराहरू सुन्नमा पनि आएका छन्। कसैले आफ्नो गर्लफ्रेन्डको लागि हत्या गरिएको भन्ने धेरै कुराहरू फैलिरहेका छन्। कसैले भन्छन् छुरा प्रहार भएको होइन, त्यही मन्दिरमा रहेको त्रिशुलमा लागेर घाइते भएपछि हस्पिटल पुर्याउँदा पुर्याउँदै मृत्यु भएको हो भन्ने कुरा गरिरहेका छन्। सत्य तथ्य के हो त? हामी अहिले आशिष मगर जुन घरमा बस्नुभएको थियो उहाँको घरबेटी अरू हुनुहुन्छ, उहाँसँग केही कुरा गर्नेछौँ। म मन्जु थापा। जुन यहाँनिर आशिष मगर जुन हिजो मृत्यु भयो होइन, उहाँको घरबेटी हो। उहाँ चाहिँ यहाँ लगभग कति वर्षदेखि चाहिँ बसेको? तिन चार वर्ष भयो। सात वर्ष आठ वर्ष लाग्यो अब बसेको पनि। सात आठ वर्ष भयो मेरो घरमा बसेको। र यो बच्चाहरू साना सानै थियो, हामी कहाँ आउँदाखेरि साना सानै थियौँ। धेरै दुःखले उनीहरूले ज्यामी काम गरेर छोराछोरीलाई पढाएर अहिले बाह्रसम्म पढाएर अहिले यो छोरो काममा भर्खरै अब काममा जान लागिरहेको थियो, काममा जान सुरु गरिरहेको थियो। अब बुढा बुढी भए, उनीहरू पनि अब असहाय जस्तै छन् अहिले होइन। अब कोठा भाडा नतिरेको यो लकडाउन गर्दाखेरि धेरै, त्योभन्दा पहिलादेखि नै कोठा भाडा तिर्न नसकेर बिचाराहरू बसिरहेका छन् यहाँ। हामीले पनि मागेका छैनौँ अहिलेसम्म, हामीले सात आठ वर्ष सात आठ महिनाको भाडा अहिलेसम्म मागेको छैनौँ हामीले। उनीहरूले अब उनीहरूसँग छैन बिचरा कसले पका दिने, अब एउटा छोरो छ कमाएर खान दिने, अब त्यही छोरोलाई अब त्यस्तो गरेर मारिदिएछ। त्यस्तो दस बजे सबै पब्लिक भएको बिचमा लगेर त्यसरी मारिदियो। जो मृतक आशिष मगर, उहाँको स्वभाव कस्तो थियो? एकदमै राम्रो, एकदम राम्रो, एकदमै राम्रो। मेरो त्यो बच्चा मेरै घरमा हुर्केको बच्चा हो, अहिलेदेखिको बच्चा होइन। मैले सबै कुरा त्यसको भित्रको कुरा सबै थाहा छ। सानै बच्चा अगाडि भेट्यो भनेदेखि आन्टी अङ्कल भन्ने, स्वभाविलो, आफ्नो भित्र बस्ने, काम नभएदेखि भित्र बस्ने, होइन भनेदेखि बाहिर जाने, त्यो गफ गर्ने कोही कहिले अहिलेसम्म थाहा छैन। चुरोट बिडी त्यसरी खाने कोही छैन। यहाँको घरबेटी भनिसकेपछि कहिलेकाहीँ त्यस्तै अब साथीभाइहरूसँग साथीहरू लिएर आउने, कहिले आउने जाने, कोही पनि साथीहरू लिएर आउने, कोही त्यसको साथी त मैले देखेकै छैन अझसम्म, देखेकै छैन, ल्याएकै छैन, देखेकै छैन अहिलेसम्म, देखेकै छैन। भनेपछि हिजो घटना घटेको कति बजीतिर थाहा पाउनुभयो तपाईँले? मैले थाहा पाएको दुई बजीतिर थाहा पाएको मैले। हजुरले कति? मैले त्यही चार बजीतिर थाहा पाएको थिएँ, म अफिसमा थिएँ। उहाँ अफिसमा हुनुहुन्थ्यो। भनेपछि सङ्ख्या के लाग्छ तपाईँहरूलाई? अब जस्तो त्यहाँनिर कुरा आएको अनुसारले भर्खरै अब कतै कतै कुरा सुनियो, त्यो त्रिशुलमा पनि लागेको भन्ने कुराहरू पनि भइरहेको। सङ्ख्या त्रिशुलमा लागेको होइन, त्यहाँ साथी साथी बसेको बेलामा उनीहरू यहाँबाट काममा जान्छु भनेर हिँडेको रे छोरो, काममा जान्छु भनेर हिँड्दाखेरि त्यहाँ साथी कोही साथी उसको पहिला त्यो ठाउँमा बसेको रहेछ। त्यो पहिला बसेको हुनाले त्यहाँनिर साथी भेट्यो होला, दुईवटा कुरा चारवटा कुरा गऱ्यो होला होइन। त्यहाँ बसिसकेपछि अनि अब त्यहाँ अब दुई चारजना केटाहरू पनि थिए अरे अझै पनि, को थियो अब त्यो हामीले पनि, म पनि त्यहीँ गएको थिएँ एकचोटि जाँदाखेरि, धेरै केटाहरू बसिरहेको थियो भनेर सुनेको थिएँ मैले। आठ दसजना केटाहरू थिए भनेर सुनेको थिएँ मैले। अनि त्यहाँनिर गइसकेपछि ऊ त्यो केटो पनि त्यहीँ गएर बसिदिएछ। अब एक्कासी अब उनीहरू केमा भना भन भएको नि, अब त्यसै जम्का भेट हुँदाखेरि उसलाई चाहिँ छुरी हानेर मारिने दिएछ भने तिनै मऱ्यो भनेर भन्थ्यो। म त्यो अब पछिबाट हस्पिटलमा गयो भनेर, हस्पिटलमा पुग्दाखेरि आधी बाटोमै मऱ्यो भनेर भन्ने पनि सुनेको थिएँ मैले। त्यस्तो अब घटना नगर्नु घटिहाल्यो होइन। अब जस्तो उहाँहरूको त एउटा बुढेसकालको सहारा कमाएर ल्याउने छोरो होइन, कमाएर खुवाउने, बुवा आमालाई कमाएर खुवाउने उहाँको छोरा पनि खुसी हो होइन, छैन अब संसारमा रहेन। भनेपछि अपराधीले अब कस्तो चाहिँ सजाय पाउनुपर्छ? उसलाई आजीवन सजाय चाहिँ हुनैपर्छ, जन्म कैदै गरिदिउँ होइन। र यो असहायलाई चाहिँ अब कसरी उसलाई अब सहारा, बेसहारा भएको मान्छेलाई सहारा कसरी दिने, कसरी दिलाउने? अब मिडियाले होस्, प्रशासनले होस्, अब कानुनले होस्, कुन कानुनमा जाँदाखेरि कुन उसलाई उसको जीवनमा अब कसरी हाम्रो सहजसँगले उसको बाँच्ने ढङ्ग पाइन्छ, त्यही हिसाबले जानु पर्यो। हिजो मात्र बिहान नौ बजेतिर आफ्नै साथीद्वारा आशिष मगरलाई छुरा हानी हत्या गरिएको थियो।
सोही परिवारमा आज हामी यो परिवारमा एकदम शोकमा डुबेको अवस्था छ यो परिवार, तर पनि हामी केही कुरा जानकारी लिउँ भनेर यहाँसम्म आइपुगेका छौँ। आशिष मगरको बुवा र आमा हुनुहुन्छ, उहाँसँग हामी केही कुरा गर्नेछौँ। हिजो लगभग कति बजीतिरको घटना हो? काममा गएको थिएँ हजुर, अनि साथीले साथीको बुढीले देख्नुभएछ, देखेर अनि मलाई फोन गरेर बोलायो कि हजुर, फोन गऱ्यो म त अनि ल दाई यहाँ आउनु, आशिषलाई अब छुरी हानेर ऊ गरेछ, लडिरहेछ, यहाँ आउनु भने होइन, मेरो छोरा त कहाँ गोलढुङ्गातिर काम गर्नु जान्छु भनेर गएको थियो भनेको, मैले गएको छ कहाँ हुनु, त्यहाँ मेरो छोरा हुँदैन मैले भन्यो, भरे हो कि हो दाई हो तेरै छोरा हो भनेर फर्केर आउँदै थियो। तपाईँहरूको जुन तपाईँको साथी चाहिँ त्यही मन्दिरको आसपासमै बस्नुहुन्थ्यो? आइमीले अरू आइमीहरूले देखेर ल फल्मा दाईको छोरा हो भनेर भनेछ, कहाँ हुनु मेरो छोरा त गोलढुङ्गा काममा पुगेको छ, त्यहाँ कसरी आउँछ भनेर, होइन दाई तेरै छोरा हो तेरै छोरा हो, छिट्टो आएछ कि छिट्टो आएछ भनेर आयो। तर उहाँको श्रीमानले मेरो साथीको साथीले मलाई टोखासम्म लिनु गयो, म पन्जेटारमा थियो काममा हजुर, टोखाभन्दा उता झोलको फेटमा। दस बजीतिर त्यो घटना घट्यो, तपाईँ कति बजी पुग्नु भएको थियो त्यहाँ? लगभग नौ त कहाँ, नौ बजे यहाँबाट हिँडेको, एघार बजीतिर पुग्यो होला म लगभग, एघार बजीतिर पुग्यो होला। एघार बजीतिर पुग्दाखेरि त्यहाँ तिनीहरूले गरेर कुटेछ, तिनीहरूले ट्याक्सीमा हालेर लगेछ भनेपछि त्यहाँ छोरालाई भेट्नु भएन तपाईँले? भेटेन, मैले लास्ट मात्रै भेटेँ, हस्पिटलमा पुगिसकेँ, चिरायो हस्पिटलमा। बुवाले चाहिँ मैले त भेटेकै छैन, उसले त भेट्दै भेट्न ओर्ने, उसको बहिनी आमा छ्यामा आउँदैछ, एकछिन होस् न यहीँ राख्नु न एकछिन, अनि उनीहरू आउँदैछ लास हेरेर, लास हेरोस् भन्दाखेरि मानेन, ल छिटो निकाल कि छिटो निकाल, जाऊ भोलि हेर्नु पाउँछ भन्यो, अनि मलाई चाहिँ चौकीतिर, हामी चाहिँ चौकीतिर गयो। त्यतिखेर हस्पिटलमा प्रहरीहरू आइसक्नु भएको थियो? आइसक्नु भएको थियो प्रहरीहरू त यहीँ धापासेमै आइसक्नु भएको रहेछ ल धापासेबाट। त्यसपछि तपाईँहरू चौकी जानुभयो, चौकीमा के कुरा भयो? चौकीमा अब के कुरा गर्ने, अब यताउता के अरे त्यो मुद्दा फाट भन्छ, त्यो फाट के भन्छ होइन, त्यो मुद्दा फाटमा फाटेको हो, त्यहाँ त्यहाँ जानु भन्यो, त्यहाँ यस्तो यस्तो घटना भएको भने त्यहाँ जानु भन्यो, त्यहाँ गएर त्यहाँ एकजना सरले लेखिदिनु भयो, कोही त यहीँ चिराइ हस्पिटलबाट लेखेर लगेको थियो, कोही त्यहाँ लेखिदिनु भयो, अनि त्यहाँ लेखेपछि तल फेरि अब वकिलमा के भर्नुपर्छ भन्यो, त्यहाँ भर्यो, त्यहाँ भरेपछि अनि एकछिनमा हुन्छ कि भन्यो भने त्यहाँ बस्दा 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 आज भएन ल अब भोलि आउनु भन्यो भोलि, अनि हिजो आज बिहान गएको सिडिओ होइन डिएसपी सरलाई भेट्यो, भेट्नुभयो, अनि डिएसपी सरले किनभने आज काम हुँदैन हामी खोज्दै गर्छु, आज पक्रिएछ भने छजना चाहिँ पक्रिएको छ, दुईजना भागिरहेछ, आज पक्रियो भने म फोन गर्छु, पक्रिनु भने भोलितिर आउनु भोलि हुन्छ काम। त्यो छजना पक्रेको मध्ये जुन छजनाले चिन्नुहुन्छ तपाईँले? म त चिन्दैन, चिनेको चाहिँ भागिरहेछ, चिनेको दुईजना चाहिँ भागिरहेको, भागिरहेको कहाँको हो? एकजना सङ्घसभाको, एकजना उसको यहीँको बासिन्दा। यता तपाईँको कोठामा पनि आइरहनु हुन्थ्यो उहाँहरू? छैन छैन, आउनु भएको छैन, कसरी चिन्नुभयो त? म त्यो टोलतिर बसेको नि पहिला, ए त्यो टोलमा धेरै बसेँ, भनिसकेपछि तपाईँको छोरासँग चाहिँ साथी उहाँहरू चाहिँ साथी, अब उसको साथी हो कि अर्कै ज्ञानमा हो कि खोइ के हो के उहाँ पुरै बुझ्नु सकेन। छोराको ठ्याक्कै सोध्नु मन लाग्यो, छोराको स्वभाव कस्तो थियो, अलिकति जाँड खाने त्यस्तो के थियो? जाँड रक्सी यताउता अब खाएको त थाहा छैन सर है, ए अहिलेसम्म पुलिस रिपोर्ट चौकी भनेको, चौकीको रिपोर्ट भनेको अहिलेसम्म थाहा छैन, जुनै चौकीमा मेरो छोराको रिपोर्ट हेऱ्यो पनि त्यो हुन्छ कहीँ पनि कहीँ के काम गर्नुहुन्थ्यो छोराले? छोरा अब बाह्र पढेको, बाह्र पढेपछि अब साथीहरूसँग रङ काम
रङको काम सिक्दै पेन्टिङको काम सिक्दै हुनुहुन्थ्यो भनिसकेपछि तपाईँको एक्लो छोरो एक्लो छोरो एउटा बुढेसकालको सहारा हुनुहुन्थ्यो उहाँ होइन यो दसैँ भनेको 2077 सालको दसैँ भनेको एउटा काल भएर उहाँको लागि चाहिँ यो दसैँ भनेको काल भएर आयो यस्तो हुन्छ भनेर तपाईँले सोच्नु पनि भएको थिएन एउटा सहारा छोरा पनि त्यो पनि खुसिएको छ होइन अब हामी अब छोराले कमाएर ल्याएर खुवाउला भन्ने बेलामा मेरो छोराको भनिसकेपछि त्यहाँ मन्दिरमा लिएर गएर त्यसरी छुरा प्रहार गर्यो भनिसकेपछि पक्कै पनि उहाँको आफ्नै साथीहरू होला होइन त खोइ साथी हो ऊ भन्छ त्यही टोलकै मान्छेहरू हो भन्छ खोइ म त देखेन पनि त्यहाँ चौकीमा अब दुई तिनजना चाहिँ देखेँ मैले तिनजना मध्येमा चाहिँ चिनेन मैले अरू पहिल्यै नै लगेर थुने गरेँ अनि दुईजना चाहिँ बिहान डिएसपी सरले भन्नु हुँदाखेरि दुईजना चाहिँ भागिरहेछ खोजीमा छ त्यो भेटेपछि अब त्यो पक्राउ पर्नेहरूले तिनीहरूलाई तिनीहरूको नाम दिएको छ अरे नाम त्यो तिनीहरूको नाम त दिएको थियो बिहान डिएसपी सरले त भनेको अनि ठिक छ अझै आफ्नो सन्तान भनेको आमासँग एकदमै नजिक हुन्छन् धेरै कुराहरू आमालाई थाहा हुन्छ आफ्नो बच्चाहरूको विषयमा त्यस कारणले म आमातर्फ नै जोडिन चाहन्छु जस्तो छोरा यहाँ घरमा हुँदाखेरि यो घटना घट्नुभन्दा अगाडि कोहीसँग फोनमा झगडा भएको अथवा अलिकति टेन्सनमा देखेको केही थाहा पाउनुभयो तपाईँले त्यस्तो छैन जाँड रक्सी केही पनि खानुहुन्थ्यो जाँड रक्सी त्यसले खाएको छैन यहाँ घरमा एक थोपै मैले सानैदेखि मैले नदिएको बानी हुन्छ भनेर बाबु तैँले जाँड रक्सी खानु हुँदैन है ठुलो बुढा हुन्जेलसम्म नखा व्यवहारिता कुराहरू तेरो टाउकोमा आइलागिसकेको छ साथीहरूले केही गरी झगडा भयो भने पनि त्यो साथीहरूको झगडामा त नजा अर्काको कारमा आफू गइन्छ त्यहाँसम्म मैले सम्झाएको थिएँ क्या बाबु मेरो बाबुलाई अब छोरा बल्ल बल्ल अब सकी नसकी हुर्काएको छोरा 24 वर्षको उमेरमा हतियारा अपराधीहरूले ज्यान दिइदिएको छ मलाई न्याय चाहिन्छ मेरो छोराको न्याय चाहिन्छ मेरो छोरालाई अब हतियार गर्नेहरूलाई चाहिँ जम्मा गरेर जसरी हुन्छ जम्मा गरेर तिनीहरूलाई सोधबुझ गरेर चाहिँ कायम गर्नुपर्छ कडाभन्दा कडा नियम गर्नु पऱ्यो आशिष मगर तपाईँको छोरा काममा बिहान कति बजे निस्किनुहुन्थ्यो र बेलुका कति बजे फर्किनुहुन्थ्यो बाबु छोरा बिहान कहिले 8 बजेतिर जान्थ्यो कहिले 9 बजेतिर जान्थ्यो कि बेलुका कति बजे फर्किनुहुन्थ्यो बेलुका चाहिँ त्यस्तै 7 बजे 7:30 बजेतिर आउँथ्यो कामबाट छुटेर यसो एकछिन बसेको मम्मी भन्थ्यो सोद्धा कहिले कहीँ त्यस्तो जस्तो घरमा नआउने बाहिरै रात बिताउने होइन साथीभाइहरूसँग हिँड्ने त्यस्तो कहिले भएको छ साथीहरूसँग चाहिँ कहिलेकाहीँ चाहिँ जान्थ्यो मम्मी खोइ साथीको मम्मी उता टिका लाउनु गएको छ अरे मम्मी ऊ एक्लै भएछ मलाई आइज जसरी भए पनि दुईजना बसौँ भनेर चाहिँ म जानु लागेको भने क्या यो हुनुभन्दा दुई तिन दिन अगाडि हजुर अनिखेरि मैले बाबु राति भइसक्यो त नजा त्यो उसको कोठामा ऊ एक्लै बस्नु सकिहाल्छ नि राति हिँड्नु हुँदैन राति भनेको अर्काको दिन भनेको आफ्नो नजा भन्दा पनि होइन त्यसले साह्रै नै ढिपी गरेर बोलाएको छ मम्मी म जान्छु अहिले भोलि बिहान चाहिँ चाँडै आउँला भने नभन्दै बिहान त 6 बजेतिर घरमा आयो आएर अनि त्यो दिन चाहिँ अब नुहाइ धुवाइ गऱ्यो अब उता साथीहरूसँग पनि जान्छु भनेर गयो एकछिन 1 घन्टा जति अनि आएर घरमै बेलैमा आएर बस्यो अनि मेरो साथीहरू दसैँमा टिका लाउनु गएको छ 2-3 जना मम्मी उनीहरू गाउँबाट आएपछि मलाई फोन गर्छु भनेको छ तिनीहरू आएपछि चाहिँ उता गोलढुङ्गातिर काम हुन्छ दाइ भनेको छ त्यतातिर बुझ्नु जान्छु मम्मी 2-4 दिनमा भने है अनि हिजो बिहान चाहिँ मेरो साथीहरू बेलुका गाडीमा आइसकेछ खाना खाएर आउनु है दाइ भनेको छ मम्मी म काम बुझ्नु जान्छु है गोलढुङ्गातिर भनेर हिँडेको बच्चा थोरै खाना खाएर 12-1 बजे त मैले कस्तो नराम्रो खबर चाहिँ यो अब चिनेको साथीहरू 3 जना आएर
दिदी दिदी आशिषलाई उहाँ चिराई हस्पिटलमा लगेर राखेको छ, छिटो जाउँ भने म यहाँ भित्र बाहिर त्यो अब ढन्डा गरेको थिएँ, ल भनेर एउटा लुगा लाएर चाहिँ हिँडेको वसुन्धारा जाँदाखेरि त बाबु त अब जाँदा जाँदै अब गाडीमै बितिसकेछ कि, अनि त्यो बितिसकेको लास्ट यहाँ नराख्ने नराख्ने लैजाऊ छिटो लैजाऊ भन्दै त्यहाँबाट पठाएछ टिचिङमा। अनि बुढालाई चाहिँ त्यहाँको शेर्पा साथीले चाहिँ शेर्पाको बुढी अब मगर्नी नै हो होइन, त्यो बहिनीले त्यहाँ थाहा पाएर दाई दाई तपाईँको छोराको कपाल पालेको छ कि छैन भनेछ क्या। अनि भन्दाखेरि ड्याडीले पालेको छ, मेरो बाबुले कपाल पालेको छ, लु त्यसो भए तिम्रो छोरा हो यहाँ खत्तम भइसक्यो छिटोभन्दा छिटो आइज, अब आपत परेको बेला हिँड्नु त सक्दैन, भर्खर काम सुरु भएको थियो अरे बुवाको। अनिखेरि उनैको बुढा अनि मोटरसाइकल लिएर गएर बुढालाई लिएर आएर उता चक्रपत चौकीमा गएको, गएर निबन्धन गरेर आएको क्या हिजो। अनि भोलि चाहिँ अब शनिबार हो, अब पर्सि मात्रै आउनु भनेर कुरा राखेछ होइन। जुन तपाईँलाई त तपाईँ त आमा हुनुहुन्छ होइन, किनकि आफ्नो सन्तानले के गर्यो के गरेन के खायो के खाएन होइन सबै कुरा थाहा हुन्छ तपाईँलाई, कतै न कतै एउटा दुईवटा कुरा त पक्कै पनि थाहा हुनुपर्ने हो, छोरा टेन्सनमा थियो कि त्योभन्दा अगाडि, अथवा त्योभन्दा अगाडि कोहीसँग फोनमा बोलेको झै झगडा भएको के थाहा पाउनु भएको छ तपाईँले? नै छैन त्यस्तो भएर साथीहरूसँग फोन गरेको पनि मैले सुनेको छैन। हजुर, मेरो बाबुलाई अब तिनीहरूको साथी साथी गर्दा यताउता हिँड्दाखेरि चाहिँ अब कुनै कुरा मेरो बाबुले पनि भन्नु भन्यो होला होइन, अब त्यसमै रेसिपी थियो कि अब काममा जान्छु मम्मी काम बुझेर आउँछु भनेर हिँडेको छोरा, 10 बजे घटना भएछ क्या त्यहाँ मन्दिरमा। अनि अब कसैलाई थाहा छैन खाना खाने टाइम पनि भयो होइन, अनि ढुन्डाले उहाँ 8-9 भाइ 8 जना हो कि 9 जना केटीभरि बसेर चुरोट खायो अरे, खाएको देख्यो अरे क्या त्यही मन्दिरमा त्यो वरिपरिको मान्छेले त्यो मन्दिरको पेटीमा। अनिखेरि अब सधैँ बस्छ भनेर उनीहरूले वास्ता गरेनछ, अब हाम्रो छोरा सानोमा देखेको उनीहरूले त्यति अहिले ठुलो भएपछि त्यता त्यति गएको पनि थिएन क्या। अनि मेरो बाबु ठुलो भएपछि देखेको भए दाईको छोरा तपाईँको छोरा रहेछ, सानोमा देखेको मैले चिन्नु पनि सकेन, चुरोट खाएर बसेको थियो 8-9 जना पेटीमा, म त खाना खानु थालेँ, खाना खाएर यसो बाहिरतिर निस्किँदाखेरि त कुन बेला ढल्यो भन्यो अरे होइन, एकजना ढल्यो भन्यो अरे, त्यहाँ त्यसपछि सिसी क्यामेरा छैन यहाँ भन्यो अरे एकजनाले, अनि सलेङ मलिङ गरेर अनि तिनीहरूले गाडी त्यतिखेर अब त्यति हुँदैछ नि त त्यो घर वरिपरि गाडीवालाहरू, अनि उनीहरूले नै है यो एकजनाले यहीँको त्यो चिनेको एउटा राम भन्ने सिरेटरले चाहिँ यो त्रिशुलमा लागेको, यो अरू प्रहार भएको होइन त्रिशुलमा लागेको, यो त्रिशुलमा ठोकेको भनेको छ अरे। अनि मेरो बाबुलाई चक्कुले यस्तो मुटुमै हानेछ, 10 इन्ची हो कि कति गाडिएको अरे, अब जुन तिनीहरूले नै मिलेर चाहिँ हस्पिटल पनि डोडाएछ, हस्पिटल डोडाएर कोही भागेछ कोही भागेछ कोही त्यहाँ बसेछ हेर्नुहोस्। त्यहाँ भएकाले चाहिँ प्रहरीले पक्राउ गर्न सफल भए हैन, त्यतिखेर थियो कि थिएन है प्रहरीहरू पनि हस्पिटलमा त्यो तिनीहरूलाई पुर्याउन चाहिँ भाग्यो, कोही भाग्यो कोही बस्यो। त्यसपछि अब तपाईँहरूको बुढेसकालको सहारा जुन कमाएर खुवाउनु पर्ने छोरा होइन बुढेसकालको लट्ठी भनौँ न होइन तपाईँहरूको सहारा थियो, अब तपाईँबाट टाढा भइसक्नु भयो, अब जति रोए पनि कराए पनि पके पनि फर्किँदैन होइन, अब के चाहनुहुन्छ अपराधीलाई कस्तो खालको सजाय होस् अनि क्षतिपूर्ति के चाहन्छु भने म मेरो छोरालाई हटियारा गर्ने अपराधी पापीहरूलाई सबैलाई जम्मा गरेर सोध्ने अनि तिनीहरूलाई बाँचुन् जेल त्यो जन्म कैद राखिदिने जेलमा। त्यसपछि मेरो छोरा कमाएर खुवाउने मेरो त्यही एक्लो छोरा थियो, अब क्षतिपूर्ति पनि चाहियो, अब न्याय चाहियो क्या मलाई, न्याय दिलाइदिनु पऱ्यो बाबु, न्याय चाहियो क्या मलाई, सबभन्दा मेरो गरी के अरे कमाएर खुवाउने छोरा नै उनी हो, काम भएको बेलामा गएर कमाएर ल्याएर दिन्थ्यो,
मम्मी यदि खर्च भयो यदि ल्याइदिएको छु है भनेर दिन्थ्यो। अब आइन्दा मेरो छोरालाई अब अपराधी हटी मेरो छोरालाई हत्या गर्ने पापीहरूले चाहिँ मेरो छोरालाई मेरो छोराको ज्यान लिदियो मेरो छोराको जिन्दगी चाहियो मलाई है भनौँ अब टाढा भइसक्यो होइन कस्तो भनेदेखि भाइहरूले म एउटा कुरा ठुलो कुरा भन्छु कमाएर ल्याउने कमाएर पाल्ने मेरो छोरा चाहिँ एक्लो छोरा थियो कमाएर ल्याएर पाल्ने छोरा तिनै हो मेरो एक्लो छोरो होइन अब मलाई सबभन्दा ठुलो कुरो छोराको न्याय चाहियो सबैभन्दा कुरो ठुलो छोराको न्याय चाहियो। हजुर बुवालाई सोध्न चाहन्छु यो जुन घटना भयो कतै केही शङ्का छ तपाईँलाई के भएर भएको हुनसक्छ त्यो अहिले त्यस्तो कुराहरू नराम्रो अब शब्द त कहीँ पनि सुनेको छैन सर अहिलेसम्म पुलिस चौकीमा कुनै रिपोर्ट छैन नराम्रो अब खोजेको जुन छजनालाई प्रहरीले पक्राउ गर्न सफल भइसकेपछि केही न केही कुरा समाइसकेपछि त केही न केही कुरा ओकल्न लायो होला होइन प्रहरीले के भन्नुभयो तपाईँ र प्रहरीले अब कोही अब अहिले कोही आज शनिबार हो भोलि आउनु पक्राउ अब उनीहरूलाई पक्रिने सफलता भएपछि म फोन गर्छु तर आमन्त्रण गर्नु भोलि आउनु आज काम हुँदैन भन्यो त्यहाँबाट अनि उताबाट हस्पिटलबाट पनि समाचार पठाएको छ कहिले लिन आउने हो काम कुरो भयो कि भएन त्यो लास कहिले लिन आउने हो भन्यो भनेर पठाएको छ अनि मैले एकजना मान्छेलाई त्यो उसकै साथी भयो अघि उसको साथीले फोन गरिरहेको थियो नेपालीको साथी हो अनि मैले के भन्यो भने त्यो अपराधीहरू भेटेर त्यो न्याय निश्चित नछिनेसम्म त्यो लास चलाउँदैन अपराधी हटिएर अपराधीहरूले चाहिँ सजाय एकदम कडा सजाय पाउनु पर्यो र मेरो अरूभन्दा अब मैलाई है मैले सकि नसकि हुर्काएको छोरा हो है कमाएर ल्याएर लाउनु मम्मी भनेर दिने छोरा मेरो तिनै थियो दुईटी छोरी छ अब छोरा हटिएर पापीहरूले चाहिँ खाइदियो ज्यान लिदियो अब छोरा भनेर चाहिँ रुई कराई गरेर आउँदैन नआउने बाटो गइसक्यो सबैभन्दा ठुलो कुरो मेरो अब छोरा मेरो छोराको यहाँ चाहियो क्या बाबु दर्शक महानुभावहरू जुन यो परिवार एकदम शोकमा डुबिरहेका छन् यतिखेर हामीले धेरै प्रश्नहरू गर्न पनि चाहेनौँ र महाराजगञ्जको जुन प्रहरी परिसरले जुन यो केसलाई हेरिरहनु भएको छ हामी त्यहाँ गएर केही कुरा बुझ्नेछौँ यति भन्दै आजको लागि चाहिँ हामी छुट्टिन चाहन्छौँ अर्को अपडेट लिएर पक्कै पनि तपाईँहरूको माझमा आउने नै छौँ।